के छ, रोगका औषधिहरू के छ, त्यही विषयमा सायद तालिम हुन्छ। तालिम लिएपछि तपाईँहरू आफ्नो घरमा, आफ्नो छरछिमेकमा, आफ्नो खेतीबारीमा, आफ्नो अरू कृषकहरूलाई पनि त्यो सल्लाह सुझाव दिएर एउटा नमुना तरकारी उत्पादन गर्ने लक्ष्य लिएर जुन यहाँ आउनुभयो, त्यसको सफलताको कामना गर्दै आफ्नो शब्दलाई विराम दिन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद मेरोलाई। र म एउटा आसामी दौडलाई नै अगाडि बढाउन चाहे त हाम्रो यस्तै अनगज गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री जौनारायण मेहताज्यूलाई आसाम दौड गरिदिनुहुनुको लागि र हामी निर्धारित समयभन्दा धेरै पछाडि धपिलिएका छौँ। लगभग हाम्रो एउटा सेसनमै पछाडि धपिलिएको छ र यसलाई चाहिँ हामी छिटो औपचारिक कार्यक्रमलाई चाहिँ छिटोभन्दा छिटो समापन गर्नेछौँ र हाम्रो सेसनहरू चाहिँ सुरु हुनेछ। र तपाईँहरूको लागि भनेर हामीले धेरैवटा अब नमुना खेती सम्बन्धी तपाईँहरूको प्लास्टिक मल्चको खेती हाम्रो अलरेडी पहिला एउटा तालिम भएको थियो त्यो हामीसँग छ र ट्रेहरूमा नर्सरी बिउ उत्पादनहरू पनि छ। त्यो हुँदाखेरि हामीलाई अलिकति सहज हुन्छ किन भन्दाखेरि अलरेडी हामीले गरिसकेको छौँ र तपाईँहरूलाई चाहिँ हामी नमुनाको रूपमा चाहिँ प्रदर्शन गर्ने तथा माटोको नमुना सङ्कलन गर्ने माटो जाँचहरूको पनि हाम्रो प्रोग्राम रहेको छ। यो चाहिँ हामी उहाँहरूसँग चाहिँ सङ्कलन गराउँछौँ र यस कार्यक्रमको औपचारिक रूपमा चाहिँ समापन गरिदिनुहुनका लागि हाम्रो यस कार्यक्रम समारोहको अध्यक्षता गर्नुभएका हाम्रो देवानगंज गाउँपालिकाको अध्यक्ष श्री बेतन प्रसाद मेहताज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। आज को यस कृषकहरूलाई नमुना तरकारी खेती सम्बन्धी 3 दिने तालिममा उपस्थित हुनुभएको देवानन्द गाउँपालिकाका उपाध्यक्ष कुमारी गुवा यादवज्यू, हाम्रो देवानन्द गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष जगनारायण नेताज्यू, हाम्रो जैविक प्राङ्गारिक मलका विज्ञ केदार पोखरेलज्यू, हाम्रो कृषि शाखाका प्रमुख दीपक जोशीज्यू, हाम्रो गुलाबचन्द नेताजी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कृषक दाजुभाइहरूमा मेरो फेरि नमस्कार। यो 3 दिन जुन एउटा तालिमको कार्यक्रम राखिएको छ यो वास्तवमा अब 3 दिनमा तपाईँहरू सिकेर एउटा उपलब्धिको रूपमा उपलब्धिमूलक एउटा काम गर्नुहुन्छ मलाई लागेको छ। र हाम्रो अब हेरौँ यो 7 बजेदेखि नै कार्यक्रम थियो त्यसलाई चाहिँ अब हाम्रो पुरुष साथीहरूले कृषकहरूले नआएर चाहिँ यहाँ ढिलो भएको हो। अब त्यसकारण तपाईँहरूकै उसमा छ, हाम्रो पनि पालिकाको पनि एउटा फोकस छ कि महिलाहरूलाई नै अगाडि बढाएर कृषिमा अगाडि बढोस् भनेर हाम्रो एउटा कार्यक्रम पनि ल्याएकै छौँ। र आगामी दिनमा हाम्रो जुन यो 3 दिने बस्तीमा तपाईँहरूले जुन तालिम दिनुहुन्छ यसमा धेरै कुरो तपाईँहरूलाई जानकारी हाम्रो विज्ञहरूले गराउनु नै हुन्छ र मलाई लाग्छ हाम्रो दीपक सरलाई पनि म के जानकारी गराउन चाहन्छु भने खास गरी यो अर्ग्यानिकतर्फ चाहिँ अब हामीलाई जुन अगाडि बढाउनु पर्छ, कृषकहरूलाई सिकाउनु पर्छ कि हाम्रो यो रासायनिक मलबाट यो रासायनिक कीटनाशक औषधिबाट धेरै बिमारीहरू भएको कारणले कृषकहरूलाई सिकाउनु पर्छ हामीलाई कि यो यसलाई बिस्तारै छोड्दै उता अर्ग्यानिकतर्फ हामीलाई जानुपर्छ। त्यस कारण तपाईँहरू पनि यसमा ट्रेनिङमा बिस्तारै जोड दिनुपर्छ र आगामी दिनमा हामीलाई यो रासायनिकबाट अर्ग्यानिकमा परिवर्तन गर्नुपर्छ मलाई त्यस्तो लाग्छ। किनभनेदेखि हाम्रो निकट भविष्यमा अब हेर्नुहोस् अरू ठाउँतिर कुरो नगर्नु तर देवानगंज गाउँपालिकामा प्रत्येक 1 दिन 2 दिनमा चाहिँ 1 वडा 2 वडा चाहिँ क्यान्सरको पीडितहरू आउँछ। त्यो कहाँबाट आउँछ त यही रासायनिक मलबाट उत्पादन भएको तरकारी धान गेहुँ मकै सबै तयारी हामी खान्छौँ र त्यसबाट
विकृति उत्पन्न भएर चाहिँ हाम्रो शरीरमा जुन दिन धेरै बिमारीहरू चाहिँ अगाडि बढिराखेको छ, त्यसकारण त्यसलाई निरन्तरता दिँदै हामी चाहिँ यो जैविक मल प्राङ्गणिक मललाई चाहिँ अगाडि बढाउनुपर्छ र भविष्यमा हामी यो रासायनिक मलको जुन हामी प्रयोग गर्छौँ बिस्तारै छोड्दै जानुपर्छ। किनभनेदेखि हाम्रो योभन्दा अगाडि मलाई लाग्छ लगभग 32-33 सालको कुरो हो, 33 सालतिरको कुरो हो, हामी हाम्रो कृषिको उत्पादन बढाउनुको लागि हाम्रो एउटा जेठीय यो इलाकामा प्रत्येक गाविसम्म दिएको थियो र उहाँहरूले सिकाउनु हुन्थ्यो कि तपाईँहरू चाहिँ यो त्यति बेला चाहिँ यो के मल कम्प्लेक्स मल भन्ने यो आएको थियो त्यति बेला, अनि त्यो मल लगाउनुहोस् धेरै उत्पादन हुन्छ भनेर सिकाउँदै हुनुहुन्थ्यो, कीटनाशक औषधि छर्कनुहोस् किरा लाग्दैन भनेर त्यो हिसाबको चाहिँ हामीलाई सिकाएर आज चाहिँ हामी चाहिँ यो त्यति बेला एक कठामा 2-3 किलो हाल्थ्यो मल र अहिले चाहिँ 50 किलोसम्म एक कठामा मल हाल्छ, त्यो मल कहाँ जान्छ त हामीहरू नै खान्छौँ त्यो मल फेरि घुमेर, त्यस कारण त्यसलाई चाहिँ अब बिस्तारै हामीलाई हटाउँदै जानुपर्छ। तपाईँको सरले जुन ट्रेनिङ गराउनु भएको छ प्रत्येकबाट, अहिले हामीहरू यहाँबाट निस्केर उतैतिर जान्छौँ त्यो हेर्नको लागि, जुन हामी सरले जुन सबै वार्डमा कार्यक्रम चलाउनु भएको छ त्यसलाई हेरेर त्यसबाट हाम्रो किसान कृषक दाजुभाइहरूलाई कति के फाइदा भएको छ, कृषकहरूले जुन हाम्रो यो कीटनाशक औषधि जुन बनाएको छ यो जैविक तरिकाले त्यसलाई चाहिँ प्रयोग गरेर सबै कृषकहरूले भन्दैछ, धेरैजना कृषकहरूसँग मेरो पनि कुरो भयो कि उहाँहरूले भन्नुहुन्छ होइन यो कीटनाशक औषधिभन्दा धेरै राम्रो छ त्यो बनाएको, जस्तो कि निमको पात यो भैँसको पातहरू के मिलाएर 7-8 चिजहरू मिलाएर चाहिँ त्यो कीटनाशक औषधि तयार पार्छ र त्यसबाट चाहिँ त्यो छर्किएको त्यो बालीमा त्यो सबै चाहिँ त्यो कीटनाशक किराहरू चाहिँ सबै मर्छ। त्यसकारण हामी किन चाहिँ पैसा लगाएर चाहिँ त्यो एउटा 100 ml चाहिँ तपाईँ दबाई यो कीटनाशक किन्नुहुन्छ भने 700-800 रुपियाँ पर्छ र त्यो छर्किएपछि हाम्रो बडीमा पनि पर्छ र त्यसबाट चर्म रोग हुन्छ, अनेक किसिमको बिमारी हुन्छ, त्यसलाई छोडेर हामी अलिकति मेहनत गर्नुपर्छ। यतातिर तपाईँ यदि यो जैविक मलबाट यदि खेती गर्नुहुन्छ भने मलाई लाग्छ त्यसबाट धेरै फाइदा हुन्छ, हाम्रो लागत पनि घट्छ र हाम्रो शरीरको लागि त्यो हानिको कारक हुने चाहिने जुन तत्त्वहरू छ त्यो पनि हुँदैन, त्यसकारण हामीलाई सबैजना मिलेर त्यतातिर लाग्छ। तपाईँहरू सबै कृषकहरू नै हुनुहुन्छ, सबैजना अब आफ्नो घरमा गएर सरहरूले दिएको ट्रेनिङको हिसाबले काम गर्नुहोला, यति भन्दै म विशब्द यहीँ विराम दिँदै म यो उद्घाटनलाई समापन गर्दै बिदा हुन चाहन्छु। सबैजना नमस्कार।